अघिल्लो भिडियोमा हामीले यस मल्टी भेन्डर ट्राभल एन्ड टुर बुकिङ सिस्टमको होटल बुकिङलाई कसरी गर्ने भनेर चाहिँ हामी यसमा बुझाएको थियौँ। अबको पार्टमा चाहिँ हाम्रो टुरको रहेको छ। ट्राभल एन्ड टुर ट्रेकिङ सबै सम्बन्धी चाहिँ यहाँ रहेको छ। हामी सबभन्दा पहिला चाहिँ यसमा अल टुर्समा जान्छौँ। त्यसपछि हाम्रो यो चाहिँ यस्तो टाइपको देखिन्छ। यो भएको चाहिँ तपाईँको वेबसाइटमा अन्य कुनै पनि ट्राभल एन्ड टुर सर्भिस प्रोभाइडरले आफ्नो सर्भिस यसमा राखेको हुनुपर्छ। त्यो चाहिँ सर्भिस प्रोभाइडर पनि राख्न मिल्छ अथवा यसमा तपाईँले आफूले राख्न चाहिँ मिल्छ। हामी चाहिँ सबमा सुरुमा यसमा जान्छौँ, इडियरमा जान्छौँ हामी चाहिँ। यो चाहिँ सबै डमी कन्टेन्ट रहेको छ। टाइटल रिभर क्रुज टुर अन द सिनेमा हेर, यो कसरी दिन्छ हामी यसमा हेर्नेछौँ। URL/tour/ यो त्यसलाई हामीले भन्छ स्लग URL भन्छ। यसको यो कभर फोटो, टुर भिडियो र अन्य कुरा यहाँ रहेको छ। हामी यसमा जान्छौँ। अब टाइटल यसको के हो, यसको कन्टेन्ट के हो, जुन हामी यसमा कन्टेन्ट राखेको हुन्छौँ त्यो कन्टेन्ट चाहिँ यहाँनिर देखिन्छ। ओभरभ्यूमा चाहिँ यसमा देखिन्छ। यसको क्याटेगोरी चाहिँ के हो त, यसको कुन क्याटेगोरी, यसको क्याटेगोरी चाहिँ तपाईँको माउन्टेन टुर हो कि ट्रेकिङ हो कि अथवा अन्य केही सम्बन्धी हो, सिटी टुर हो कि त्यो तपाईँ चाहिँ यहाँनिर राख्नुहुन्छ। यसको क्याटेगोरी चाहिँ अझै यहाँनिर हुन्छ। यस टुरको बारेमा युट्युब भिडियो यसो राख्नु हुन्छ। यसमा भिडियो हामीले अपलोड गर्ने अप्सन दिएको छैन। युट्युबको भिडियोको लिङ्क यसमा तपाईँ दिन सक्नुहुन्छ। मिनिमम कति दिन अगाडि यसमा एडभान्स बुकिङ गर्ने त्यो तपाईँ राख्नु मिल्छ। ड्युरेसन कति घन्टाको अथवा कति दिनको त्यो तपाईँ हामीले राख्नु मिल्छ। तपाईँ चाहिँ थाहा छ यसमा हामीले मानौँ यसमा 24 मिनट राखेपछि यसमा यो अटोमेटिक चाहिँ यो 1 दिनको भएर बुझिन्छ। यसमा हामीले अचानक भएपछि अटोमेटिक यो 2 दिनको हुनेछ। तर हामीले चाहिँ हामीले यसमा डीमा राखेपछि यो चाहिँ हाम्रो के त यो 2 घन्टाको मात्र भएर हुनेछ। यो टुरलाई चाहिँ मिनिमम कतिजना पिपल हुन्छ, म्याक्सिमम कतिजना पिपलले चाहिँ यो टुर बुक गर्न मिल्छ, त्यो चाहिँ तपाईँ राख्नु मिल्छ। र एफएक्यू भने चाहिँ यो टुरको बारेमा त्यो धेरै सोधिने क्वेसन र एन्सरहरूको बारेमा यहाँ चाहिँ तपाईँ भन्न सक्नुहुन्छ। जस्तै यो भएको कुरा चाहिँ जुन यहाँ रहेको छ, यसै चाहिँ कस्टमरले भ्युअरले हेर्न सक्नुहुन्छ। अब यहाँ इन्क्लुडमा रहेको छ यस टुरको तपाईँको प्याकेजमा के कुरा इन्क्लुड हुन्छ भनेर चाहिँ यहाँ तपाईँ राख्न सक्नुहुन्छ। यो चाहिँ यहाँ देखिन्छ, मतलब यहाँ जुन टिक लागेको छ यो चाहिँ इन्क्लुड हुन्छ, जुन टिक नलागेको छ यो चाहिँ एक्सक्लुडेड भनेर देखिनेछ, जुन चाहिँ यहाँ राखेको हुन्छ। अब यसको आइटनेरी तपाईँ राख्न सक्नुहुन्छ। यसको आइटनेरी खास यो टुरको चाहिँ के हुन्छ, डिआरमा के गर्ने, कहाँ जाने, यसको एक्टिभिटी के छ, यसको फोटो राख्न सक्नुहुन्छ। चाहिँ यसरी तपाईँ डे 2 को डे 3 को यसरी राख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँले यहाँ यसरी देखिनेछ। डे 1 को चाहिँ यो हो, डे 2 को यो हो, डे 3 को यो हो। यसले चाहिँ यसरी सार्न पनि सक्नुहुन्छ। यसपछि आउँछ ब्यानर इमेज, अर्थात् यसको सबभन्दा टपमा रहेको छ ब्यानर इमेज। यसलाई चाहिँ ब्यानर इमेज भनिन्छ। यो ग्यालेरी यसको, अर्थात् हामी यहाँ जुन आउँछ फोटोहरू यसको ग्यालेरी रहेको छ, सबै हाम्रो डमी कन्टेन्ट हो। अब यहाँ सराउन्डिङ्समा चाहिँ हाम्रो जो यसको जुन डेस्टिनेसन छ त्यसको चाहिँ वरिपरि के रहेको छ, स्कुल के रहेको छ, हेल्थ सम्बन्धी यसमा के रहेको छ, ट्रान्सपोर्टेसन कस्तो रहेको छ भन्ने कुरा चाहिँ तपाईँ यहाँनिर राख्नु मिल्छ। यसपछि यसकोमा रहेको छ लोकेसनमा हेर, लोकेसन कुन ठाउँ हो त, काठमाडौँ जुन हामीले यसमा राखेको थियौँ लोकेसन यहाँ जुन राखेको छ त्यही यसमा राख्नु मिल्छ। रियल टुरको एड्रेस के हो त, यसको तपाईँ म्यापमा राख्नु सिधै। अनि यसमा चाहिँ हामीले यसमा मुस्ताङमा राख्नेपछि 8 यसरी आउँछ। जब यसरी सिलेक्ट गरेपछि यसको म्यापको ल्याटिट्युड र लङ्गिट्युड यसरी अटोमेटिक आइहाल्छ। यहाँ प्राइसिङमा रहेको छ। प्राइसिङमा चाहिँ यो ओभरअल टुरको प्राइस कति हो र यसको डिस्काउन्ट प्राइस कति हो। जस्तो कि यहाँ चाहिँ के त 2100लाई काटेर 204 भनेको छ नि, यो भएको के पछि यसको खास प्राइस चाहिँ कति हो, यसलाई तपाईँ डिस्काउन्ट गरेर प्राइस कति रहेछ हो भने चाहिँ यसमा तपाईँ राख्न सक्नुहुन्छ। पर्सन टाइप भने चाहिँ यसमा पर्सन अनुसारले पनि यसमा चाहिँ फरक प्राइस हुनसक्छ। जस्तो कि एडल्टको फरक हुने, 18+ को फरक हुने, चाइल्डको फरक हुने, अनि 6-17 वर्षको उनीहरूको फरक हुने, यस्तो टाइपको हेरेर तपाईँ क्याटेगोरी राख्नु मिल्छ। त्यो अनुसार चाहिँ यसमा तपाईँ प्राइसिङ पनि राख्न सक्नुहुन्छ। मिनिमम कतिजना आउनु पऱ्यो, म्याक्सिमम कतिजनासम्म राख्नु मिल्यो, यसको चाहिँ प्राइस कति हो भनेर तपाईँ राख्नु मिल्छ। यसमा एक्स्ट्रा प्राइसको रूपमा चाहिँ जस्तो कि तपाईँ यसमा अब होटलको तपाईँले एक्स्ट्रा लिन सक्नुहुन्छ, अनि टुरको गाइडको बारेमा तपाईँ एक्स्ट्रा पैसा लिन सक्नुहुन्छ। त्यो टाइपको तपाईँ यसमा के त एक्स्ट्रा चार्ज पनि तपाईँ गर्न सक्नुहुन्छ। यसको टाइटल र यसको प्राइस सहित डिस्काउन्ट बाई नम्बर अफ पिपल भएपछि यसमा यदि मानौँ 5 देखि 8 जनासम्म बुक गरेपछि यसमा नर्मल्ली
₹100 चाहिँ यसमा फिक्स यसमा डिस्काउन्ट हुनु पऱ्यो। तर हामीले चाहिँ हामी पर्सनमा आएपछि दसैपछि 5 देखि 8 जनासम्मलाई बुक गरेपछि 10% चाहिँ उतै डिस्काउन्ट पर्ने भयो। सो चाहिँ इनेबल सर्भिस फी भएछ। यो भनेको चाहिँ यो गरेपछि जुन बायरले चाहिँ यसमा स्पेसल एउटा केही एक्स्ट्रा पैसा चाहिँ यसमा तपाईँ पे गर्नु परेछ बुकिङ गरे बाबत चाहिँ। अब यहाँ चाहिँ अभाइलेबिलिटी भनेर रहेको छ। यो भएर चाहिँ यसमा इनेबल फिक्स्ड रेट हुन्छ र अर्को चाहिँ इनेबल ओपन आवर्स भनेर हुन्छ। फिक्स्ड रेट भनेपछि चाहिँ यति गते चाहिँ यो सुरु हुन्छ, यति गते सकिन्छ, यो सकिन्छ। लास्ट बुकिङ डेट चाहिँ यसको 15 गते हुन्छ। मतलब चाहिँ यताबाट चाहिँ आज म्याक्सिमम 15 गतेसम्म बुकिङ गर्न सक्नु पऱ्यो। यसको टुर चाहिँ सुरु हुन्छ र यसको चाहिँ 17 गते यो टुर चाहिँ सकिन्छ। एउटाको एउटा फिक्स्ड डेट हुन्छ। यसमा अर्कोमा चाहिँ इनेबल ओपन आवर्स भनेर हुन्छ। भनेपछि तपाईँ चाहिँ मन्डे यति बजीदेखि यति बजीसम्म त्यो टुर हुन्छ। कि तपाईँ यो चाहिँ नर्मली सिटी टुरमा हुन्छ। तपाईँ काठमाडौँ टुर गर्नु पऱ्यो, पोखराको सिटी टुर गर्नु परेपछि सोमबार चाहिँ यति बजीदेखि 11 बजीदेखि रातिको 10 बजीसम्म हुन्छ। ट्युसडे चाहिँ यसको अब बिहानको 5 बजीदेखि बेलुकीको 2 बजीसम्म हुन्छ। यस्तो तपाईँ चाहिँ राख्नु मिल्यो। यसमा चाहिँ यो गरेपछि तपाईँ यसमा इनेबल गर्नु होला। यो गरेपछि यो डेटमा चाहिँ यो खुल्नेछ। यो डेटमा चाहिँ बुक गर्न मिल्नेछ। अटोमेटिकली हाम्रो चाहिँ जुन सिस्टमको जुन एउटा डेट हुन्छ त्यो डेट अनुसार यसमा अटोमेटिक क्यालकुलेट गरिहाल्छ। अब यसमा रहेको चाहिँ स्ट्याटस भनेर चाहिँ यसलाई अब चाहिँ हामी यसमा ड्राफ्ट गरेपछि यो अगाडि देखिने छैन, यो चाहिँ हिडन हुनेछ। अथवा सिरिजमा यसमा तपाईँ के पनि थाहा होला टुर फिचर भनेपछि यसमा जुन इनेबल फिचर गएपछि जुन यहाँ हामी तल सारेपछि जुन यहाँ आउँछ यहाँ चाहिँ सुरुमै देखिनेछ। तर यदि यसलाई चाहिँ हामीले यो गरेनौँ भनेपछि यो चाहिँ यहाँ देखिने छैन। यो चाहिँ सिर्फ यहाँ गएपछि टुरिस्टमा गएपछि मात्र देखिनेछ अथवा यहाँबाट सर्च गरेपछि मात्र देखिनेछ। यहाँबाट सर्च गरेपछि मात्र देखिनेछ। यसमा चाहिँ यसमा तपाईँपछि ट्राभल स्टाइलेसन चाहिँ के हो कसो भनेपछि यहाँ जुन एट्रिब्युट छ त्यसमा भएको कुरा चाहिँ यहाँ हुनेछ। कल्चरल टाइप हो कि नेचरल टाइप हो कि अन्य केही टाइप हो तपाईँ चाहिँ हाली तपाईँ राख्नु मिल्छ। फेसिलिटी यसमा के तपाईँ दिन सक्नुहुन्छ त्यो हुन्छ। यसमा रहेको चाहिँ फिचर्ड इमेज जुन यो इमेजले भन्छ, यो जुन यहाँ देखेको इमेज छ यसलाई फिचर इमेज भन्छ त्यो हो। यसमा तपाईँ चाहिँ यसमा एसइओ भनेर रहेको छ। यसमा तपाईँ खासै के पनि गर्नु परेन। जुन यो तपाईँ गुगलमा कसो कुरा चाहिँ यो खोजेपछि यसो चाहिँ गुगलमा देखिन्छ भनेर स्याम्पल देखाएको। यदि यसलाई तपाईँ यसलाई चाहिँ एडिट गर्न खोज्नुभएको छ भनेपछि यसो जाने तपाईँ छ टाटामा के राख्न खोज्नुभएको छ, यसको डिस्क्रिप्सनमा के राख्न खोज्नुभएको छ, यसको इमेजमा के राख्न खोज्नुभएको छ त्यो तपाईँ राखेर सेभ गरेपछि यो टाइपको चाहिँ अगाडि साइडमा लेख्नेछ। हामी अभाइलेबल गएपछि कुन चाहिँ टुर कहिले अभाइलेबल छ भने तपाईँ हेर्न मिल्छ। सेम यस्तै गरेर भेन्डरले पनि जसले यसको सर्भिस दिन्छ उहाँले पनि आफ्नो प्यानलबाट यस्तै गरेर हेर्न मिल्छ। यहाँ चाहिँ एट्रिब्युट्स भनेर रहेको छ। यसमा गएपछि फेसिलिटी के हुन्छ, ट्राभल स्टाइल के हो जस्तो विभिन्न कुराहरू तपाईँ चाहिँ राख्न मिल्छ। यो चाहिँ रहेको छ टुर बुकिङ सिस्टमको बारेमा सम्पूर्ण डिटेल। अब अर्को भिडियोमा हामी चाहिँ यसको भेहिकल बुकिङको सम्बन्धी र अन्य न्युज कसरी राख्न सकिन्छ, यसको पेज कसरी तपाईँ क्लिक गर्न सक्नुहुन्छ, यसको जुन होम पेज छ होम पेजलाई तपाईँ कसरी एडिट गर्न सक्नुहुन्छ त्यो कुरा चाहिँ हामी यसलाई गाइड गर्नेछौँ।